नमस्कार दर्शकबिन, म अरुण सुब्बा चुनावी चर्चा कार्यक्रम जनताका आवाज लिएर उपस्थित भइसकेको छु भने आज हामीसित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ सब डिभिजनका अध्यक्ष अनि सोम तकभर समष्टि उम्मेदवार बीजेपीएम उम्मेदवार आलोक कान्तमणि थुलुङ हामीसित जोडिसकेको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार, धन्यवाद। सर्वप्रथम पहिला त तपाईको चुनावी अहिले प्रचार प्रसार के कस्तो चलिरहेछ? एकदमै राम्ररी चलिरहेको छ चुनाव प्रचार। एकदमै व्यस्त छौँ अनि जुन प्रकारको रेस्पोन्स आउँदैछ त्यो एकदमै उत्साहित हुने रेस्पोन्स आउँदैछ। अहिले पहाडमा हेरौँ भने यो चुनावी प्रचार प्रसारमा अलिकति दिन प्रतिदिन समय पनि नजिकिँदै गइरहेको छ। एउटा यहाँनिर सोम तकभर समष्टिलाई हेरौँ भने 8 जनाको उम्मेदवारहरू यहाँनिर खडा भएको है चुनावी मैदानमा उत्रिसकेको देखा परिरहेको छ। तपाईँ एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सब डिभिजन दार्जिलिङ सब डिभिजनको अध्यक्ष पनि हुनुहुन्छ र यहाँ उम्मेदवारी पनि दिइराख्नु भएको छ। के कस्तो यहाँनिर आम नागरिकबाट रेस्पोन्स चाहिँ तपाईँमाथि के कस्तो छ? किनभने यहाँनिर 8 जनाले तपाईँमाथि एउटा प्रतिद्वन्दी दिइरहेको छ। 7 जनाले भन्नु पर्यो, 8 जना म एकजना स्वयं भइहालेँ। राम्रै छ। यो गणतन्त्र बहालीको एकदमै जिउँदो जाग्दो उदाहरण हो। अहिले यो पहाडमा गणतन्त्र बहाल भएको छ भनेर र सबैले आफ्नो विचार लिएर प्रतिस्पर्धा गर्न पाउँछ। अनि रह्यो जनसाधारणको कुरोमा हुँदेखिलाई उहाँहरूबाट चाहिँ मैले एकदमै उत्साहवर्धक प्रतिक्रिया मात्र होइन सहभागिता पाइरहेको छु र मलाई लाग्छ जनसाधारणले यसपालि निश्चय नै विपुल मतले मलाई विजय बनाउँछ भनेर। यसपालि विजय एकदम बनाउँछ। यो भिजन लिएर आएको छौँ, हामी विचारहरू लिएर आएको छौँ, केही गर्नुपर्छ भन्ने लिएर आएको छौँ। हामी विरोध गर्छौँ तर अनि जितेपछि चाहिँ रिजाइन गर्छौँ भन्ने यस्तो हावाको कुरोहरू लिएर गएको छैनौँ। म त स्ट्रेटली भन्दैछु, यदि मेरो विचार मन परेन भनेदेखि तपाईँले मलाई भोट नहाल्नुहोस्। हिजो मात्र एउटा घटना यस्तो भयो, म एकजना लेडीकोमा गएको थिएँ। उहाँले भन्नुभयो अब 8 जना हुनुहुँदो रहेछ, 8 जना घरमा आउँछ, घरमा 8 वटा भोट छ, म भन्नु अप्ठ्यारो हुँदो रहेछ। सबैलाई माया लाग्छ, सबै आफ्नै समष्टिको, म एक-एकवटा भोट सबैलाई बाँडिदिन्छु ल भन्नुभयो। अन्त मैले भने त्यसो भने मेरो भएको भोट पनि कसैलाई तपाईँले दिनुहोस्, मलाई त्यो टिठाको भोट चाहिँ चाहिएन। यदि तपाईँले मेरो विचारहरू सुनेर मेरो भिजनहरू देखेर अनि यो समष्टिको निम्ति केही गर्नुपर्छ भन्ने जुन एउटा अटोट लिएको छु त्यसलाई मन पराएर गर्नुहुन्छ भने भोट हाल्नुहोस्। तर टिठाएर अब अप्ठ्यारो हुन्छ, फलाना को पर्ने, फलाना ढिस्काना यो पर्ने भनेर चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ सपोर्ट नगरिदिनुहोस्। भिजन लिएर आउनेहरूको त्यो हेरेर सपोर्ट गर्नुहोस् भन्ने मेरो एकदम क्लियर छ। यो जुन चाहिँ सोम तकभर समष्टिलाई लिएर है यहाँको क्षेत्रीय यो समस्यालाई लिएर यहाँका चुनावी मुद्दा, चुनावी यहाँ भिजन केलाई लिएर अगाडि आउनुभएको छ? अब मुद्दा चाहिँ के छ भने जुन इस्युजहरू छ हामीले गर्नुपर्ने, त्यसमा चाहिँ अब सोमको कुरा गर्नुहुन्छ भनेदेखिलाई त्यहाँ बाटो एकदमै आवश्यकता भएको छ। हामीले पहल पनि गरिसकेको हौँ। अनि भाटाघरको बाटो पनि एकदमै आवश्यक छ। त्यसरी अरू जग्गा पनि छ बाटोहरू, तर त्यो दुईवटा एकदमै आवश्यक छ। कता कता डिस्कनेक्ट होला जस्तो भइसकेको छ। सोमतिरको तलतिर मान्छेहरू गाडीहरू पाउनु समस्या भइसक्यो। भाटाघर त झन् टोटल्ली डिस्कनेक्टेड भएको छ। तपाईँको यत्रो ठुलो गाउँ छ, एकदमै ठुलो पपुलेसन भएको एरिया हो त्यो। तर जुन जामुने रोड बन्यो त्यसले चाहिँ भाटाघरलाई चाहिँ टच भएन एउटा पनि। बरु त्यो जुन भाटाघरको त्यो जुन बाटो थियो त्यही डिस्कनेक्टेड भएको छ। यस्तो कुराहरू छ। अनि समाज घरहरू मसिनो यस्तो बुनियादी सुविधाहरूदेखि वञ्चित छ सम्पूर्ण समष्टिवासीहरू। र यो कुराहरू लिएर अब भन्दैछौँ। अनि भिजनको कुरा गर्छौँ भने चाहिँ समष्टिमा पर्यटन क्षेत्रको विकास होस्। एउटा जुन सोममा एउटा खोल्चा छ, फल्स भनौँ, हामी खोल्चा भन्छौँ, झरना है, छाँगो भन्छौँ, एकदमै मनोरम छ, एकदमै मनै
यस्तो भुल्याउने लट्याउने खालको त्यो यति सुन्दर जग्गा छ त्यो कसैको नजरमा परेको छैन। अनि त्यसलाई हामी एउटा पोइन्टको हिसाबले टुरिज्म पोइन्टको हिसाबले डेभलप गर्ने, किनभने यो छ्याङछ्याङ माथि के अरे भिक्टोरिया भन्थ्यो त्यो पहिला थियो एउटा पोइन्ट, तर अहिले छैन, त्यो सुकिसक्यो। अनि त्योभन्दा राम्रो छ अझै तपाईँको। अनि त्यहाँ पुग्ने बाटोहरूको निर्माण, अनि त्यहाँ एउटा टुरिज्म पोइन्टको अझै निर्माण गर्ने बनाउने। साततालेमा यो राम्रो जग्गा छ, सातताले भने शान्ति पर्वत मुनि छ, त्यहाँ पनि कसरी हुन्छ एउटा पोइन्ट हामी बनाउने। यो तल त जुन दोभानहरू त एकदमै राम्रो छ, त्योहरू भयो। अनि टिस्टासम्मको म बारम्बार भनिरहन्छु, टिस्टासँग जोड्ने जुन पुरानो एउटा हाम्रो ट्रेड रुट जस्तो थियो तल 68 को जुन त्यो भल पहिरोदेखि चाहिँ त्यो डिस्कनेक्टेड भएको छ, त्यसलाई कसरी हुन्छ फेरि पुनः सञ्चालन गरेर अझै राम्रोसँग बढाएर चाहिँ एउटा दार्जिलिङलाई अल्टरनेट हाइवे पनि दिने, यो चाहिँ भिजनहरू छ हाम्रो। अनि त्यो भइसकेपछि शिक्षित जमातले मात्र होइन, कमसेकम आफूमा कुनै पनि स्किल भएको मान्छे जो शिक्षितै छैन भने पनि केही गरी खानु सक्ने, यदि यो टुरिज्म यहाँ फ्लोरिस हुन्छ यहाँ भनेदेखिलाई चाहिँ केही गरी खानु सक्ने जुन एउटा स्थिति, जुन प्रकारको यहाँ माहौल बनिन्छ, त्यो चाहिँ हाम्रो भिजन छ। जामुने बनाउन सक्थ्यो, किनभने जामुने सुभाष घिसिङज्यूको पालोदेखिको डेभलप भएको हो। ब्रिजहरू सुभाष घिसिङज्यूले बनाइदिनु भएको हो। जामुनेको झिल सुभाष घिसिङले 2007 अघि नै खन्नु थाल्नु भएको हो। अनि 2017सम्म, अब 7 देखिको 10 वर्षमा त्यो कम्प्लिट हुनुपर्थ्यो प्रोजेक्ट। धेरै लामो अन्तराल हो, 1 दशक, किनभने काम त त्यतिको भइरहँदै थियो। 7 देखि यता 8, 9, 10 तिर पनि भएको हो, त्यहाँ भइरहेको थियो। यो जिटिए भइसकेपछि भएको भन्ने कुरो होइन, पहिलादेखि कन्टिन्युएसन थियो त्यहाँ काम। धेरै अघि हो, तर अब जुन त्यो तीव्रता भनेको चाहिँ सायद 2006 देखिको हो त्यहाँ, र त्यो कम्प्लिट भएन। कम्प्लिट हुनुपर्ने हो यो कुरोहरू, अझै कम्प्लिट गरेर जुन छ आधा कल्चर जुन प्रकारको सरकारी अथवा जनताको पैसा त्यहाँ बर्बाद भएको छ त्यो उकास्नुपर्छ। त्यसलाई अझै फर्दर हामीले डेभलप गरेर त्यसलाई एकदमै फङ्सनल बनाउनु पर्यो जामुनेको टुरिज्म स्पटहरू। यहाँ तल सिङ्लामा पनि त्यस्तै छ, रिजोर्ट बनाइएको छ जिटिएबाट, आधा कल्चर छ। अनि यता त्यहाँ थुप्रै सम्भावनाहरू छ त्यहाँ पनि तपाईँको। त्यो म भङ हुन्छ भनेर नभनेको, यहाँ प्रोबाबिलिटी चाहिँ एकदमै बेसी छ। भन्दाखेरि चाहिँ साह्रै बेसी अहिले भनिहाल्यो भने पनि मान्छेले भन्ने हुन्छ भनेर चाहिँ अझै थाँतीमा राखेको छौँ। लङ टर्म सर्ट टर्म यो सबै हिसाबले बनाएको छौँ, र यस्तो धेरैवटा कुरोहरू छ गर्नुपर्ने हामीले। अनि त्यसमा रोपवे पनि भयो, हामी कोसिस गर्छौँ, एउटा पहल गर्छौँ रोपवे पुनः सञ्चालन हुन्छ भनेर। मालिक पक्ष रेडी छ, जिटिएले दिन्छ भनेर, तर जिटिए र मालिक पक्षको मात्रै नभएर यो फरेस्ट अथवा के यो कोअपरेटिभ के पर्छ त्यसमा उहाँहरूको कस्तो हुन्छ, यसमा उहाँहरूले कोअपरेट गर्नुहुन्छ कि हुँदैन। र उहाँहरू यो 3टा पक्ष जिटिए, मालिक पक्ष र यो फरेस्ट भनौँ न, फरेस्टसँगको यो राम्रो सम्झौता आयो भनेदेखिलाई हामी रोपवे पनि पुनः सञ्चालन गर्न सक्छौँ, यो ओह्रालो पनि तलसम्म। यस्तो धेरै कुराहरू छ जो हामीले गर्नुपर्छ। जिटिएको टाइममा अस्ति भएन, नभएको कुरोहरू हुन त अलमोस्ट केही पनि भएन जिटिएको टाइममा चाहिँ, खालि स्कुल हस्टेलहरू बनाउने काम भयो। अनि जामुनेमा माथि आफ्नो पर्सनल एउटा 7 स्टार रिजोर्टको जुन कन्सेप्ट डेभलप गरेकोले गर्दाखेरि वरिपरिबाट कनेक्टिभिटी बनाएर चाहिँ जामुनेलाई देखाएर चाहिँ एउटा भोलि दिनमा आफ्नो एउटा ठुलो बिजनेस चलाउने खालको एउटा उद्देश्य प्रेरित भएकोले गर्दाखेरि जामुने त्यति ध्यान नदिएकोले होला त्यत्रो समयसम्म पनि कम्प्लिट भएन जामुने। त्यो कम्प्लिट गर्नु जरुरी छ। पछिल्लो समयमा डेभलपै हुन सकेन भन्ने। हजुर, सकेन त्यत्तिकै रह्यो। अब लापरवाही कसको जस्तो लाग्छ त्यो समयमा जुन जिटिए रहँदा पनि यहाँ डेभलप हुन सकेन भन्दै हुन्छ। अब जसले यहाँको नेतृत्व गर्थ्यो, जसको हातमा यहाँको व्यवस्था थियो, लापरवाही त उहाँकै हो नि, अरूको यहाँको जनसाधारणले लापरवाही गरेको त भन्नु मिलेन। यहाँनिर अहिले हेरौँ भने पहाडमा तपाईँहरूको पार्टी है, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, अनि यहाँनिर हाम्रो पार्टी अजय एयरपोर्टको पार्टी, 2टा पार्टीमा अलिकति होडबाजी देखा परिरहेको छ। यो 2 पार्टीमा हेरौँ भने होडबाजीमा हेरौँ भने हाम्रो पार्टीबाट जुन एउटा स्लोगन तयार गरेको छ, पहाडले परिवर्तन चाहिरहेको छ, हामी पहाडमा परिवर्तन ल्याउँछौँ भन्दै गरेको एउटा यहाँनिर स्लोगन पनि उनीहरूले तयार गरेको छ। र जनताको राज लालकोठीमा हुनुपर्छ भन्ने उहाँहरूको दाबी छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
जनताको राजै हुन्छ नि डेमोक्रेसीमा जनताले छानेर पठाएको हुन्छ नि त अब अलिकति नपढेको मान्छेले यो सब कुरो बुझ्दैन र जनताको राज भन्ने जनताको राजै हो त अन्त डेमोक्रेसी भनेको के हो प्रजातन्त्र हो प्रजातन्त्र भनेको के हो कि उनीहरू चाहिँ जितेर फेरि सबै पावर डिस्ट्रिब्युट गरिदिन्छ र सबै बस्छ सबै चेयरम्यान हुन्छ सबै भाइस चेयरम्यान हुने यहाँ गाउँको सबै के हुन्छ जनताको राज भने चाहिँ कस्तो अर्को चाहिँ सिस्टममा चाहिँ यो त जनताकै त राज हो जनताले यो चुनाव भनेको जनताको राज जनताले छानेर पठाउँदैछ अन्त त्यो चाहिँ कसको राज हो यो प्रब्लमहरू छ नि नबुझे तर अब फेरि कसरी पत्याउँछन् त्यो चाहिँ अचम्म छ पहिला भने जस्तो हुन त हाम्रो त्यस्तै हो मान्छे कति 90 दिन पुग्दाखेरि 90 दिन स्ट्राइक पुग्दाखेरि प्रेसिडेन्सी रुल लाग्छ भनेर पत्याउने मान्छेहरू छ त्यो हुँदाखेरि त यो कुरा त झन् पत्याइहाल्छ त्यो बुझेरै ढाँट्नु खोज्दैछ र हाम्रोहरू कतिजना झुक्किँदैछ भने यो जिटिएमा पछिल्लो समयमा है तपाईँहरूको पार्टी अध्यक्षले पनि सञ्चालन गरिसकेको भन्ने केही स्टेटमेन्टहरू दिइरहेको छ गरेकै हो नगरेको त होइन जुन चाहिँ अहिले भनेको जिटिए चुनावलाई हाम्रो पार्टी जिटिए चुनावमा जाने तयारी थिएन हामी इच्छा पनि थिएन तर यहाँनिर गोलपोस्ट खाली गर्नु भनेको फेरि त्यहाँनिर भ्रष्टाचार फेरि पनि त्यहाँनिर सल्किन्छ भन्ने हामीले त्यसलाई रोक्नुको लागि होइन अहिले तपाईँले भन्नुहुँदैछ हाम्रो समष्टिमा कतिजना क्यान्डिडेट छ कतिजना छ भन्नुहोस् त 8 जना हाम्रो पार्टीले नदिएको कतिजना हुन्थ्यो 7 जना अन्त उनीहरू चाहिँ कसरी गोलपोस्ट खाली छोडेन त्यहाँ त 6 जना त अलरेडी छ कुनै एउटा कन्स्टिट्युएन्सी भन्नुहोस् जहाँ चाहिँ हाम्रो पार्टी अजय टुटको पार्टी र बिजिपिएम मात्रै छ कुन चाहिँ एउटा कन्स्टिट्युएन्सी मलाई भन्नुहोस् जहाँ चाहिँ उनीहरूले कन्टेस्ट नगर्दाखेरि चाहिँ हामी रित्तो त्यो जहाँ गोलपोस्ट रित्तो छ भनेर त्यहाँ त एउटा गोलपोस्टमा त 6-7 जना किपर बसिरहेको छ अहिले त हो कि न भन्नुहोस् त यो बनाए मात्रै हो नि उनीहरू डेस्परेटली यो पावरमा जानु चाहन्छ पावर चाखेको पहिला साइडबाट साथीको काँध चढेर पावर चाख्यो अब अहिले डाइरेक्ट आफ्नै पावर चाख्दा कस्तो हुँदो रहेछ भने राल चुहाउने भन्ने कुराहरू यस्तो अब राल चुहाउनेहरूले त अब कस्तो चाहिँ होला आफै सम्झिनुहोस् न यो नगरपालिकाको चुनावसम्म है यहाँनिर जुन रिपोर्ट कार्डको कुराहरू गरिँदै थियो है चर्चामा निकै आएको थियो तर अहिले रिपोर्ट कार्डको त्यति चर्चामा आएको छैन के लाग्छ किनभने त्यति बेलासम्म चाहिँ एकाउन्टेबिलिटी भन्ने थिएन नि त आफ्नो थिएन आफ्नो नभएको त सोध्नु पाइयो अब त रिपोर्ट कार्ड भन्यो भने त उनीहरूको पनि देखाउनु पर्यो अनि देखाउँदाखेरि डिपार्टमेन्टले गरेको लाइट बालेको देखाएर त भएन रिपोर्ट कार्ड त 100 दिनको कुरो रिपोर्ट कार्ड खोइ फेरि हाम्रो प्रब्लम के छ भने हामीले भन्यौँ भने मात्रै सुन्ने हामीले भन्नुपर्छ भन्ने मान्छेको उनीहरूले पनि बुझ्छन् नि कसो गरिरहेको छ भनेर म्युनिसिपालिटीको इक्जाम्पल हेर्नुहोस् त केही जान्दैन म्युनिसिपालिटी चेयरम्यानले केही जान्दैन मेरो थुप्रो प्रमाणहरू छ उनीहरूको दाबी छ नि नगरपालिकामा हामीले बोर्ड बनाएपछि 3 महिनाभित्रमा धेरै डेभलप गरिसकेको त्यही त अन्त जान्दैन के चाहिँ गर्यो डेभलप के गर्यो त्यो म्युनिसिपालिटीको जुन रेगुलर त काम भइरहेको हो के चाहिँ गरेको छ एउटा ठोस देखाओस् न उनीहरूको डेभलप टोइलेट बनाउनु त्योभन्दा अगाडि म्युनिसिपालिटीले के टोइलेटहरू बनाउँथेन सफा गर्नु त्योभन्दा अगाडि के म्युनिसिपालिटीले सफा गर्थेन त्योभन्दा अगाडि अनि पछिल्लो समयमा नगरपालिका बोर्डका कमिसनरहरू घर घरमा बस्थे खोज्न पर्थे तर अहिले भनेको नगरपालिकाको वार्ड कमिसनरहरू नाला झोडा साफसफाइमा लागि परिरहेछ घरमा भेटिँदैन भन्ने पनि छ नि उहाँहरूको होइन प्रेसर छ नि त उनीहरूले त आफै भन्दैछ रोम वाज नट बिल्ड इन अ डे भनेर तर भन्दाखेरि चाहिँ रोम चाहिँ एकै दिनमा बनाउँछु भने यस्तो गरेर त्यो प्रकारको उनीहरूले त प्रचार गरेर त जितेको जितिसकेपछि चाहिँ फेरि त्यसो भन्दैछन् कसरी बस्छन् घरमा जुन प्रकारको प्रमिसेसहरू गरेको छ फेरि उनीहरूको त 32वटामा 32वटा जितेको त होइन नि त 18वटा मात्रै हो मुस्किलले त्यो कोहीमा 4 भोटले कोहीमा 3 भोटले अनि अस्ति भन्दै थियो त एनी टाइम उनीहरू आफै नै सेटिस्फाई छैन उनीहरू के एम्बिसन के एस्पिरेसन लिएर उठेको थियो थाहा थिएन उनीहरू नै त्यहाँ रिभोल्ट गर्ला जस्तो गर्दाखेरि चाहिँ यहाँ अन्य पार्टीले त्यहाँ यो के अरे क्यान्डिडेटहरू किन्नु खोज्दैछ कुनै काको ट्रिप अरे त्यो के अरे के गोवाको ट्रिप अरे दिँदैछ भित्रै फुटिसकेको थियो उनीहरू अहिलेको यो इलेक्सनले गर्दा मात्रै हो नत्र त्यहीँ रिभोल्ट हुनेवाला थियो कसरी अन्त अब हत्तु भइसक्यो माथिले त अब
के भन्छ फ्याँक्नुसम्म फ्याँक्यो भनौँ न होइन, ढाँट्नुसम्म ढाँटेको छ, मुनि अन्त काम पर्यो। हामी थाहा छ नि, हामीलाई थाहा छ, हामीलाई भनेको सुन्छौँ नि, कतिजना रिसाएकोहरू, हामी के सोचेर आएको, नालीको मैला सोर्नु मात्रै भइसक्यो भन्नेहरू फ्रस्ट्रेटेड छ बिचराहरू, पुरा फ्रस्ट्रेटेड छ। र सबै भन्ने कुरो होइन, अहिले त खिचिहाल्छ। फेरि सोसियल मिडिया जसरी उनीहरूले आफ्नो प्रचारको निम्ति चलायो, अनि उनीहरूको त्यस्तै जुन जनताले पनि खोज्छ नि त त्यही हिसाबको काम, त्यो भएपछि त काम त गर्नुपर्छ। अझै घरमा छैन भन्नुहुन्छ, हाम्रो कुरामा त म आफैले देखेको, हाम्रो कतिजना वार्ड काउन्सिलर्सहरू जो कन्जर्भेन्सीमा हुनुहुन्थ्यो, म नाम भन्दिनँ, एकदमै उहाँहरूलाई माथि चढाएको जस्तो देख्छ भनेर कि मैले 6 बजी कोही बेला 5 बजीतिर हल्ला खल्ला भएर उठ्दाखेरि मुनिपट्टि बिचराहरू त बजारमा मैला सफा गरिसकेर आएर खाजा खाँदै गरेको हुन्थ्यो 5 बजी बिहानतिर। हुन्छ कति बजी उठ्थ्यो अहिले उठ्दैछ त्यसरी उनीहरू? कतिको अब खालि तपाईँको प्रोपोगन्डामै मात्रै छ नि यिनीहरू। अब हाम्रो 5 वर्षको कोही माग्दैछ, जबकि म्युनिसिपालिटी बोर्ड पनि 18 महिना मात्रै चलेको। 18 महिनामा जति चल्यो त्यतिको त सायद कुनै पनि बोर्डले गर्नु सकेको छैन होला। 18 महिना मात्रै चलेको, त्यहाँदेखि उता त एडमिनिस्ट्रेटरले चलाएको हो नि। अहिले जुन नगरपालिकामा जुन फन्डहरू आउँछ त्यसलाई हामी ट्रान्सपरेन्सी हामी पब्लिकसम्म हामीले राख्दैछौँ, तर पछिल्लो समयमा त्योहरू राखिएको थिएन र राख्ने प्रावधान छैन। भ्रष्टाचार प्रचुर मात्रामा भ्रष्टाचार भएको भन्ने गर्दाखेरि नराखेको भन्ने उहाँहरूको दाबी छ। अहिले उनीहरूको होइन, सुन्नुहोस् न, भ्रष्टाचार यहाँनिर हुने चान्सेस होइन सुन्नुहोस् एउटा कुरो, रेकर्ड अन्त उनीहरूले पहिलाको राख्दा पनि भइहाल्यो त, अन्त अफिसमा त डकुमेन्ट्स हुन्छ नि त। त्यस्तै भ्रष्टाचार भएको छ भनेदेखिलाई अहिलेको मात्रै किन गर्नु, पहिलादेखिको रेकर्ड राखिदिँदा पनि हुन्छ त। अफिसमा रेकर्ड छैन होला, यो एउटा देखाउने मात्रै। अनि त्यो देखाउँदा चाहिँ कसरी भ्रष्टाचार हुँदैन, कहाँ गयो, कति रुपियाँ कहाँ कहाँ गयो, कुन कुन प्रोजेक्टमा लाग्यो, त्यसको पछाडि कोले काम गर्यो, खै भनेको यति आएको थियो यति गयो भनेर ढक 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 देखाउँदैछ, त्यो त जाम हुन्छ नि। तर कहाँ कहाँ गयो, कुन कुन काममा गयो, त्यो पनि त देखाउनु पर्यो। देखाउँदा चाहिँ के भ्रष्टाचार हुँदैन? लु भन्नुहोस् त, भ्रष्टाचार भनेको के हो, भ्रष्टाचारको परिभाषा के हो बुझ्नु पऱ्यो नि पहिला। खालि त्यो हिसाब देखाउँदा भ्रष्टाचार छैन भन्ने भएन। भ्रष्टाचार हो नि, अहिले यो पनि त काहीँ न काहीँ भ्रष्टाचार हो, मिसयुज हो। मिसयुज भनेको पनि काहीँ न काहीँ भ्रष्टाचारै हो नि। आज लाइट म्युनिसिपालिटीको यो त बोर्डले बनाएको लाइटमा चाहिँ आफ्नो पार्टीको झन्डा लाएर देखाएर पुरा सोसियल मिडियामा भाइरल गर्नु, यो पनि भ्रष्टाचार हो नि। त्यसो हो नि त, होइन भने भन्नुहोस्। अब यस्तो म त के भन्नु, करै पर्छ। हेर्नु न, म थिइनँ र म थिएँ घरि रुन्छ, घरि के गर्छ। 2007 को कन्भेनरसिप थापेर 17 मा म थिइनँ भन्छ, अहिले सोसियल मिडियाभरि भाइरल छ भएको। यस्तो मान्छेलाई कसरी पत्ताउँछ म छक्कै पर्छु, जो चाहिँ नर्मलै छैन। ढाँट्नु केही जस्तो मान्दैन, कुरा टर्न गर्नु केही जस्तो मान्दैन। त्यस्तोमा आज होड हुँदैछ, यसरी जुन प्रकारको तपाईँले भन्नुहोस् होडबाजी हुँदैछ भन्नु, त्यो बडो विश्वासको कुरो हो, नहुनुपर्ने हो। जनसाधारणले बुझ्नुपर्ने हो को सही छ को गलत छ, अनि को दक्ष छ को छैन भनेर बुझ्नुपर्ने कुरा। के लाग्छ यसपालि आम नागरिक मतदाताहरूले यसपालि सही व्यक्ति चुनेर पठाउनुमा के यहाँनिर चुक हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई? म त हुँदैन जस्तो लाग्छ। किनभने केही क्षण अघि मात्र तपाईँले भन्दै हुनुहुन्थ्यो 8 जनाको परिवार, 8 जना यहाँनिर क्यान्डिडेट। होइन त्यस्तोमा त मैले त्यो भन्दा त मैले भने नि, त्यस्तो एउटा जग्गा मात्रै हो। इन्टायर क्याम्पेनमा चाहिँ त्यो हुँदाखेरि त्यहाँ त मैले एकदम हम्बली त्यसो भने चाहिँ मलाई नदिँदा हुन्छ भनेको। किनभने हारजित सेकेन्डरी कुरा हो, आफ्नो स्ट्यान्डको। म चाहिँ माया लाग्दो भएर खुट्टा ढोकेर मलाई भोट हाल्नुपर्छ भनेर चाहिँ जित्नु चाहदिनँ। म चाहिँ जित्नु चाहदिनँ, त्यो चाहिँ मेरो आफ्नो स्ट्यान्ड क्लियर छ। झुकेर म जित्नु चाहदिनँ। मेरो भिजन मनपर्छ, मैले गर्ने सोच मनपर्छ, मलाई सपोर्ट गर्नुहोस् भन्छु। त्यो सबै मन परेन र जबरजस्तीको काम चाहिँ छैन भने चाहिँ पुरा क्लियर छ मेरो। म पहिलादेखि स्ट्रेट फरवर्ड मान्छे हो, अहिले पनि स्ट्रेट फरवर्ड हो, म यस्तै हो। अनि त्यो खाले चाहिँ अब कतिवटा नबुझी नजानी त्यसै बित्थामा मन पर्यो तपाईँलाई दिए भन्ने चाहिँ होइन, बुझ्नुपर्छ भनेर काहीँ न काहीँ अब हामी सचेत हुनुपर्छ भन्न चाहन्छु नि त। जबसम्म हाम्रोमा यो कन्सियसनेस आउँदैन, तर जबसम्म यो राजनीतिक चेतना हामीमा जागृत हुँदैन, तबसम्म यही
प्रकारको हाम्रो चोइस भन्छ नि मान्छेको चुनावहरूमा गलत मान्छे चुनी पठाउँछौँ र यो आज हाम्रो पार्टीको जुन बिजिपिएमको मात्रै कुरो होइन नि यो कहीँ न कहीँ हामी भित्रको यो चेतना जुन को कमी छ त्यसलाई चाहिँ म चाहन्छु हटिएर जाओस् राजनीतिक चेतना आओस् हाम्रोमा अनि सही मान्छेको चाहिँ चुनाव गर्न सकौँ भन्ने पनि म चाहिँ एकदमै मेरो एउटा एकदम मेसेज छ तपाईँले पनि सुनिरहनुहुन्छ म भन्छु मेरो मात्र कुरा नसुन्नुहोस् सबको कुरा सुन्नुहोस् म भन्छु त म भाषणहरूमा पनि भन्ने गर्छु मेरै सुन्नुपर्छ भन्ने छैन तर एकपल्ट चाहिँ सुन्नुहोस् मन नपरेको मान्छेको लुगा गनाउँछ भन्ने कुरो जस्तो होइन सुन्नुहोस् अरूको पनि सुन्नुहोस् तथ्य के छ को ठिक छ कसको भनाइ ठिक लाग्दैछ भन्नुहोस् कसले अर्काको दोष मात्रै देखाएर गर्दैछ कसले आफ्नो एउटा अडान देखाउँदैछ त्यो सबै कुरो गरेर चाहिँ जिताउनुहोस् अनि जित्यामा त एकदमै सजिलो छ हाम्रो त स्पष्ट अडान छ उनीहरू भन्दैछ त अब यस्तोलाई जितायो भने कसरी हुन्छ लु भन्नुहोस् त एउटा चाहिँ हामी रिजाइन दिन्छौँ विरोध गर्नुको लागि भनेर चाहिँ के फाइदा यत्रो जिताएको त्यत्रो दुःख गरी गएर के फाइदा किनभनेदेखिलाई उनीहरू सपोज जित्दैनन् तर उनीहरूले जित्यो भने रिजाइन दियो भने के हुन्छ फेरि एडमिनिस्ट्रेटर राख्छ जित्यो त चल्दैन त्यत्रो मूर्ख मान्छेहरूलाई जिताउनुहुन्छ एडमिनिस्ट्रेटर राख्छ नि त त्यो प्रावधान छ कसरी रिजेक्ट हुन्छ कसरी के हुन्छ केही हुँदैन एडमिनिस्ट्रेटर राखिदिन्छ अहिलेको जस्तो सेन्स अफ बिलङ्गिङ हुँदैन एडमिनिस्ट्रेटरकोमा अझै यसरी एडिसनल चार्जेसहरू देख्छ भनेदेखिलाई त आज डिएम उसको ड्युटी त डिएमको हो अहिलेकोमा भने उसको त एडिसनल चार्ज हो जिटिए त अनि जिटिए एउटा थोत्रे व्यवस्था भन्दैछ लु थोत्रेदेखि महाथोत्रे भएर जान्छ त्यति बेला चाहिँ कसले गर्छ यहाँको हाम्रो समस्याहरूको समाधान चाहिँ अहिले ठुलो बाटो ड्यामेज भयो अरे कसले बनाइदिन्छ जिटिए त त्यो खालि अहिले नामको लागि मात्रै बच्च केही फन्डहरू आएको छैन त्यहाँ प्रतिनिधि नभएकोले गर्दा यस्तो मान्छेलाई सपोर्ट गर्छ कि फेरि रित्तो पोस्ट नछोड्नुको लागि भनेर अन्त त्यो मान्छेहरूले जित्यो भने त भोलिको दिनमा भन्छ नि हाम्रो त लाइन क्लियर थियो माथिबाट हेर्नुहोस् सेन्ट्रल लाइन हो नि त मुनिकोले के भन्छ त्यो सेकेन्डरी कुरा हो माथि भने हाम्रो क्लियर लाइन छ कि हामी जिटिए चुनावमा जान चाहँदैनौँ जनता यसको पक्षमा छैन भनेर हामीलाई थाहा छ तर मजबुरी हो हामी खाली पोस्ट छोड्नु सक्दैनौँ भन्दैछ अनि यस्ताले जित्यो भनेदेखिलाई के भन्छ भोलि दिन हामीले त खाली पोस्ट नछोड्नुको लागि त भनेको तपाईँले हामीबाट एक्सपेक्टेसन ज्यादा नगर्नुहोस् भन्छ नि अनि कसलाई गर्नुपर्छ खासमा भन्दा योभन्दा त कम्पिटिसनै नहुनुपर्ने हो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त निर्धक्क भएर क्याम्पेन नगरी सुत्नुपर्ने तर त्यो स्थिति छैन अब धेरै चेतनाको कमी छ त्यो चाहिँ अब आउनुपर्छ राज्य सरकारले यो जिटिए चुनावको नोटिफिकेसन जारी नगरिन्जेलसम्म यहाँनिर धेरै राजनीतिक अनि धेरै यहाँनिर सङ्घ संस्थाहरू पनि यो जिटिए चुनाव गरिनु हुँदैन भन्ने विरोधमा खडा उत्रेका थिए है तर पछि यो जब नोटिफिकेसन जारी गरिसकेपछि यो नामाङ्कन पत्र भर्ने बेलामा पनि यहाँनिर पार्टीको क्याडरभन्दा पनि बेसी मात्रामा यहाँनिर स्वतन्त्र उम्मेदवारहरू देखा परे के लाग्छ तपाईँलाई त्यही त भन्छ डेमोक्रेसी हो अनि जिटिए हुनु हुँदैन भन्ने कतिको गलत रहेछ यहाँ मान्छेको त्यो धारणा हो किनभने अप्सनले यस्तो एक्सेप्ट गर्दैन जिटिए हुनु हुँदैन भनेदेखिलाई के हुनुपर्छ त्यो दिनुहोस् हामी त्यही पक्ष छ नि त लु जिटिए बाधा छ भने यसलाई हटाइदिनुहोस् तर अर्को त दिनु पऱ्यो नि त भोक लागिरहेको मान्छेलाई यो नखा अर्को हामी विचार गर्दैछौँ के बनाउनु पर्ने के दिनुपर्ने भनेर पाकेको पनि छैन भने त भएन नि त नहुनुभन्दा कानोमा निको भन्ने त कहीँ न कहीँ जानु पऱ्यो नि यही कुराहरू छ नि यहाँनिर धेरै आरोपहरू पनि छन् यो जिटिए चुनावमा स्वतन्त्र उम्मेदवारहरू पार्टीकै स्याडो क्याडरहरू पनि यहाँनिर खडा गरेको छ उतारेका छन् भन्ने तपाईँहरूको पार्टीमा पनि र अन्य धेरैवटा पार्टीमा पनि यो लालचनाहरू लागिरहेछन् हाम्रोमा त त्यस्तो केही छैन अरू पार्टीको भनेदेखिलाई त अब स्याडोमा होइन डाइरेक्ट उठाइरहेको छ कतिजना त क्याम्पेनिङ गरिसकेर पार्टी अफिसमा बसिरहेको पनि छ त्यस्तो भिडियोहरू पनि छ फोटोहरू मैले पनि उहाँहरूकोमा त्यो सेन्सै छैन एकदमै सेन्स छैन कि अनि उनीहरूलाई केही पनि छैन खासमा यो जनतालाई हामीले जे गर्दा पनि हुन्छ भन्छ नत्र त कमसेकम यसो जोगिएको जस्तो गर्छ नि रिजाइन दिएपछि त पार्टी अफिस आउँदैन थुप्रै यस्ता तस्बिरहरू छ हामीसँग पनि किनभने अहिले त जसकोमा पनि फोन हुन्छ उभिएको मान्छे खिचिहाल्छ भिडियो बनाइहाल्छ त्यस्तो छ तर सबै चाहिँ होइन तर इन्डिपेन्डेन्ट उठे पनि पार्टीदेखि बाहिरको पनि धेरैजना छ नि तर यहाँनिर आम नागरिकहरूलाई हामीले
धेरै जग्गामा है आम नागरिकहरूको पनि यो सुझावहरू हामीले जान्न चाहँदाखेरि अहिले भनेको जुन यो जिटिए चुनाव बजारमा त्यति चासो नदिएको देखा परिरहेको छ र यहाँनिर यो राजनीतिदेखि दिक्क वाक्क मानिसकेका है र यो चुनावमा भने त्यति अंशग्रहण यो मतदान खसाल्न नजाने त्यस्तो खालको पनि एउटा देखा परिरहेछ। सहरी क्षेत्रमा हुनसक्छ, सहरी क्षेत्रमा नगरपालिकाको मतदान जुन प्रकारले गरियो त्यसमा पनि त बेसी भएन पर्सेन्टेज। जनताको राज भन्छ, त्यहाँ जनताको राज छैन, एकदमै लिमिटेड छ। अनि जुनै पनि 32वटै अब उहाँहरूले त्यो जनता राज हामी जित्यौँ भन्छ, छैन, एकदमै छैन नि अहिलेसम्मको। त्यो उनीहरूले कतिवटा जितेको त त्यो बेसी डिभाइडेड भएर हो। अनि भोट कास्ट पनि त्यति छैन, उत्साहवर्धक छैन सहरी क्षेत्रको हामीले हेर्छौँ त्यो। अब उहाँहरूलाई केमा चित्त नबुझेको त्यो त थाहा छैन। अब वाक्कै दिक्कै लागेको पनि हुनसक्छ, स्ट्राइक्सहरूले गर्दाखेरि, आन्दोलनले गर्दा वाक्कै दिक्कै लागेको हुनसक्छ। उत्साह छैन। तर योपालिको जिटिएमा अरू क्षेत्रमा हेर्नुहोस् तपाईँहरूले मतदानको जुन प्रतिशत हुन्छ, जतिको मत खसालिन्छ मलाई लाग्छ त्यो राम्रै खसालिन्छ यो अरू क्षेत्रमा त। सहरी क्षेत्रमा पनि मलाई लाग्छ योपालि अलिकति उत्साह होला। अस्तिको पालि भन्दा 32वटा वार्डमा हाम्रो गणेश सार्की भाइ 18 नम्बर वार्ड क्लियर विन उसको मात्रै हो, टिएमसीबाट भाइ। मैले भने भाइ तिम्रो मात्रै हो क्लियर विन भनेर भन्नु, त्यसलाई चाहिँ जितेको भन्छ। पहिलातिर हो भने चाहिँ अरू चाहिँ जितेको हुँदैन भने जस्तो कि हाम्रोमा त पहिला चाहिँ पाहाडमा चाहिँ जित्यो नि त। गणेश भाइको विरुद्धमा जति पनि उठेको थियो सबैको भोट जोड्दा पनि गणेश भाइ जितेको छ। न त अरूमा त कसैले जितेको छैन। एउटा क्यान्डिडेट म हो भन्छ नि, त्यो अरूको उठाउँदाखेरि 300, 400, 500को लिड छ। धेरै धेरै मतदानहरू जति को पक्षमा उसले जितेको छ त्यो 2-3वटा क्यान्डिडेटलाई चाहिँ को मत तपाईँले हेर्नुहोस्, 32वटामा 31वटामै अन्य विरोधी जुन क्यान्डिडेट्सहरू उम्मेदवारहरू सबैको मत जोड्दाखेरि चाहिँ जितेको भन्दा चाहिँ बेसी छ योपालिको ट्रेन्ड चाहिँ। त्यसले गर्दा हाम्रो हो भनेर नसोच्दा पनि हुन्छ, यो एनी टाइम फ्लक्चुएट हुन्छ मान्छेहरू। यहाँनिर धेरैवटा सङ्घ संस्थाहरूले अझै पनि भोट बाइकआउट गर्ने यो थाहा छैन मलाई कुन कुन सङ्घ संस्थाहरू, त्यो त मलाई थाहा छैन। अब हेर्नुहोस्, मैले त अहिलेसम्म देखेको छुइनँ। अब पार्टीहरू चाहिँ 1-2वटा गर्दैछ, इरेलिभेन्ट भइसक्यो उनीहरू बिचाराहरू, अप्रासङ्गिक भइसकेको छ। खालि झन्डा र केही समर्थक मात्रै छ। अब उनीहरू त चुनावमा आयो भने पनि सायद 45वटै क्यान्डिडेट त पाउँदैन होला। त्यो भएपछि त काहीँ न काहीँ फेस सेभिङ भन्छ नि, त्यो त चाहियो उहाँहरूको। र उहाँहरूको त्यो डिसिजन हामी अनर गर्छौँ। कहीँ न कहीँ त होइन भनेर हात उठाउनै पर्छ नि त। तर ढङ्गले हात उठाएको उहाँहरू चाहिँ हारको कारणले उहाँहरू चुनावी मैदानमा नआएको भन्ने तपाईँको भनाइ? हारको त होइन, एक्सटिङ्क्ट हुन्छ, सकिन्छ नि कतिमा त। अब भरे एउटा समष्टिमा चाहिँ अन्त डल्लै समष्टिमा 20 भोट 30 भोट पायो भने चाहिँ के बोल्ने भोलिको दिनमा चाहिँ? जनाधारको पनि कुरा आउँछ नि त भोलिको दिनमा त। त्यसैको डरले चाहिँ त्यो हो नि, छँदै छैन। थाहा छ नि तपाईँलाई कतिवटाको त भन्नै पर्दैन। अस्ति म्युनिसिपालिटी इलेक्सनमा पनि क्लियर भयो नि कतिजनाको त। यो एमएलए इलेक्सनहरू जस्तो भए त त्यो जमानत जब्त हुन्थ्यो नि। तर यहाँ चाहिँ जमानत छैन। जमानत जब्त हुने भए त जमानत जब्त हुने खालको स्थितिमा हुँदाखेरि त बुझेर कहीँ न कहीँ एउटा सेफ एक्जिट त हेर्नु पऱ्यो भन्ने उहाँहरूको त्यो। तपाईँ यहाँनिर 7जनासँग कन्टेस्ट गर्दै हुनुहुन्छ है, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो 7जनासँग तपाईँ प्रतिद्वन्दी गर्दाखेरि तपाईँले प्रतिद्वन्दी र प्रतिस्पर्धाको रूपमा कसलाई चुन्नुहुन्छ? म कसैलाई चुनेको छुइनँ, मेरो लाइन क्लियर छ। म भन्छु मान्छेको चेतना हो। प्रतिस्पर्धा चाहिँ त्यहीसँग छ। कति छ? चेतनशील छ कि चेतन शून्य छ? कतिको उहाँहरू जागरुक भइसके, कतिको सचेत बनिसकेका छन्। र यदि सचेत हो भनेदेखिलाई म मजाले चुनाव जित्छु। अन्धभक्तिसँगको मेरो प्रतिस्पर्धा हो। भनेपछि तपाईँ यसपालि चुनावी यो मैदानमा जितको 100% तपाईँ जितको आशा? हजुर आशावादी छु, एकदमै आशावादी छु। जुन प्रकारको मैले
रेस्पोन्स पाएँ, जुन प्रकारले ममाथि विश्वास गरेर मान्छेहरू ओर्लिए। अनि तपाईँहरूले देख्नुहुँदैछ होला मेरो क्याम्पेनमा पनि हेर्नुहोस् कि अब अरूको त म त याद गर्दिनँ, जुनै जग्गा जाँदा पनि हामीसँग 1-2 भाइ त हुन्छौँ हामी, कोहीले के सामान लानु पऱ्यो, कोहीले पाम्पलेट्सहरू लानु पऱ्यो, हामी त्यसै पनि हुन्छौँ। अरू हुने तपाईँले क्याम्पेनको जति पनि हेर्नुहोस्, हाम्रो टोलै पछि मान्छे चेन्ज हुन्छ, गाउँै पछि मान्छे चेन्ज हुन्छ। त्यही मान्छेले एउटा गाउँ पनि डल्लै गुमाउँदैन। एउटा टोलमा जो त्यहाँको मान्छे छ उहाँहरूले सबैलाई हामीसँग इन्टरेक्ट गराइदिनुहुन्छ, उहाँहरूले गाइड गरिदिनुहुन्छ। त्यहाँबाट अर्कोपट्टि आएपछि अर्कोले, त्यसको मतलब अब बुझिहाल्नुहोस् सबैको सहभागिता छ योपालि चाहिँ एकदमै ओर्लिएर आएको छ। टकभरको यहाँ तल त त्यस्तो समस्या छैन, टकभरमा माथि वरिपरिको अलिकति पछि हेर्नुहुन्छ निस्सासिएको छ। उहाँहरूले केही छैन, उहाँहरूको भनाइ चाहिँ हामी एकदम निस्सासिएको छौँ, तपाईँले हामीलाई खुल्ला हावा दिनुपर्छ, तपाईँले हाम्रो आङमा घाम लगाइदिनुपर्छ। त्यस्तो शोषण छ कतिवटा जग्गामा, अहिले पनि खुलेर आउनु सकेको छैन। कतिजना त्यहाँ कति हुल्का हुलाए, फोटो पनि खिचेको छन्, तर उहाँले भन्दैछ यो फोटोहरू अहिले नगरिदिनुहोस्, किनभने हामीलाई यो फोटो देख्ने बित्तिकै एकदम प्रेसर हुन्छ, चुनाव सकेपछि बरु गरिदिनुहोस्, किनभने हामीलाई एकदम प्रेसर छ, धम्की दिइन्छ, दग्दी हुन्छ, हामीलाई एकदमै प्रेसर राशि गरिन्छ भनेको छ। यो हाम्रो पार्टीले पटक पटक यहाँनिर भन्ने गरिरहेको छ नि है, स्टेटमेन्ट दिने गरिरहेछ। यो जुन पब्लिक साइलेन्स मेजोरिटी हामीसँग छ, यो यसपालि पनि साइलेन्स मेजोरिटीकै कारणले हामी 45वटा समष्टिबाट विजय हासिल गर्छौँ र लालकोठीमा क्यान्डिडेट त पाएको छैन। साइलेन्स मेजोरिटी कुरा छोडिदिनुहोस्, अब क्यान्डिडेट भनेको जस्तो पाएको छैन। कतिवटा जग्गामा अर्कै वार्डकोहरू छ, कोही रेन्टमा बस्नेलाई त्यो एरियामा छ, अर्कै जग्गाको त्यो जग्गामा आएर रेन्टमा बसिरहेको मान्छेलाई क्यान्डिडेटहरू बनाएर दिइरहेको छ। अनि साइलेन्ट मेजोरिटी भन्दा साइलेन्ट मेजोरिटी त त्यो जुन सत्रको समयमा थियो त, जो खुलेर आउनु चाहन्थेन, पार्टीकैहरू जस्तै गोचमोमोकोहरू खुलेर सपोर्ट गर्थेन उनीहरूले, प्रेसर हुन्छ भनेर। पछिबाट खुलिएर सबै मोटामोटी त आफ्नो पार्टीमा गइसके, एकदमै लिमिटेड नम्बरमा छ साइलेन्ट मेजोरिटी त। अनि यसको आशमा जहिले तैँले राजनीति गर्नु भएन नि, त्यही त, कि त साइलेन्ट मेजोरिटीको आशमा, कि त के अरे कन्ट्र्याक्टर र उयसको नेक्ससमा लिडरको यो जुन एउटा गुटबन्दी छ त्यो छोड्नुपर्छ। त्यसको विषय मैले अस्ति पनि भनिसकेको थिएँ, उनीहरूको त क्यान्डिडेटहरू कन्ट्र्याक्टर्सहरू म्युनिसिपालिटीमा भइरहेको छ। मैले अस्ति भनेको थिएँ बिकी लामा वार्ड नम्बर 19 को ऊ होइन भने भन्नुहोस्, ऊ कन्ट्र्याक्टर होइन भने भन्नुहोस्, बिल्डर। उसले त त्यो क्यापिटलको काम पनि आफै गर्दै थियो, तर त्यहाँ त एसोसिएसन छ, एसोसिएसनले टेन्डर बिड गरिदियो। अनि बिड गरेर वर्क अर्डर पाइसक्दा पनि चेयरम्यानले हो र भने छक्कै पर्दै थियो अरे। त्यस्तो कुराहरू थुप्रोहरू छ। अनि यसरी हुँदैन यो सब कुरोले। तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्थ्यो, म जहाँ क्याम्पेन गर्न जाँदाखेरि हामी सास निसासेको क्षणमा छौँ र हामीलाई यहाँबाट उन्मुक्त गराउनुहोस्, तर अहिले फोटो नखिचिदिनुहोस्, अहिले हामीलाई अगाडि हाइलाइटमा नल्याउनुहोस् र चुनाव पछाडि ल्याउनुहोस्। त्यसो भने ओझलमा बसेर उहाँहरूले तपाईँमाथि समर्थन गर्दैछ, साथ दिँदैछ भने कतै त्यो साइलेन्स मेजोरिटी नै तपाईँको साथमा हो कि भन्ने होइन। यहाँ टकभरमा साइलेन्स मेजोरिटी भन्ने छैन, छैन। भोट कास्टले क्लियर हुन्छ नि, साइलेन्ट मेजोरिटी भन्ने छैन। एकदमै कम्ती छ भने पनि। र त्यो जो भने त्यो एउटा साइलेन्ट मेजोरिटी मात्रै नभएर एउटा विचार शोषित जनताहरू उहाँहरू म साइलेन्ट मेजोरिटी भन्दिनँ, उहाँहरू शोषित हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो। एकदमै उहाँहरू हेपिएको छ, दबिएको छ र उनीहरूलाई चाहिँ काहीँ न काहीँ हामीले उन्मुक्त गर्नुपर्छ भन्ने चाहिँ छ। तर यहाँनिर धेरै आम नागरिकहरूको एउटा भनाइ छ, यहाँनिर धेरै अहिले चुनावी बजारमा यहाँनिर कम्बर कसेर निस्किसकेका छ उम्मेदवारहरू। सम्पूर्णै यहाँ उम्मेदवारहरूलाई हेर्नु भने निलो बत्ती है, लालकोटीको चौकी मात्र उहाँहरूको लोभ लालचले मात्र भरिएको छ। यहाँनिर आम नागरिकको लागि हो भने सच्चा हृदयले कोही पनि आएको छैन भन्ने उहाँहरूको गुनासो छ। हुनु पनि सक्छ त्यस्तो। सबै अब हेर्दाखेरि अब सबैले म जितेँ भने त्यो गर्छु भन्छ। कन्टेन्ट जो विनिङ छ, बिजिपिएमले
जित्छ अनि एउटा त्यो कहीँ न कहीँ सपोज कुनै जग्गाबाट एउटा इन्डिपेन्डेन्टले जित्छ भने उसले कसरी गर्न सक्छ यदि अपोजिसनमा बस्यो भनेदेखिलाई कतिवटा कुरो त गर्न सक्दैन अपोजिसनमा बसेपछि त कतिवटा पावर्सहरू उसकोमा हुँदैन यो प्रकारको फेक प्रमिसेसहरू छ सायद त्यो निलो बत्तीकै लोभले होला तर निलो बत्ती भन्ने कुरो सेकेन्डरी हो सिन्सियरली काम गर्न सक्नुपर्छ हामीले अनि जुन प्रकारको प्रमिसेसहरू हामी हेर्छौँ जुन प्रकारको दिँदैछ कतिजना हाम्रो उम्मेदवारहरू त्यो म देख्दा अचम्म लाग्छ कसरी गर्छ के गर्छ जिटिएको त्यो क्षमताभित्रको कुराहरू हो कि होइन यस्ता कुराहरू भइरहेको छ अनि एउटा क्रेज पनि अर्को पोजिटिभिटी चाहिँ के लाग्छ भनेदेखिलाई राजनीतिमा धेरै चासो राख्नेहरू पनि आएछ उम्मेदवारहरू त्यसलाई हामीले पोजिटिभली पनि हेर्नु पर्यो त्यो निलो बत्तीको क्रेजको नभनेर निलो बत्तीको पछाडि जाने नभनेर बरु धेरै सचेत भाइ बहिनीहरू हामी हेर्छौँ धेरैजना त एकदमै राम्रो सोसियल वर्क गर्नेहरू पनि देखिरहेछौँ हामी सोसियल फिल्डबाट आउनेहरू अनि काहीँ न काहीँ उनीहरूमा त्यो चासो भएछ राजनीतिमा भन्ने चाहिँ खुसी लाग्छ किनभने 2007मा हामीले गोर्खाल्यान्डको लागि मात्रै होइन व्यवस्था परिवर्तन पनि हुनुपर्छ युवाहरूको सहभागिता हुनुपर्छ कन्सियस पोलिटिक्स हुनुपर्छ शिक्षित समाज सेवा गर्नेहरूको राजनीतिहरू पनि राजनीतिमा चासो गर्नुपर्छ राजनीति एउटा नराम्रो यो दलदल हो यो भित्र पर्नु हुँदैन भन्ने जुन धारणा थियो त्यसलाई हटाउनु पर्छ भने त्यो एउटा एप्रोच पनि थियो हाम्रो हेर्नुहोस् 2007 देखिको हामी युवा मोर्चामा हुँदाखेरिको त्यो एउटा एप्रोच थियो हामीले बारम्बार हामीले मान्छेलाई एजुकेट गर्नु खोज्दै थियौँ कि राजनीति यो प्रकारको तपाईँहरूको सहभागिता हुनुपर्छ भने तर अहिलेकोले चाहिँ त्यो पनि कहीँ न कहीँ हाम्रो पनि त्यो एउटा जुन मान्छेलाई भन्थ्यौँ है आह्वान गर्थ्यौँ त्यो सफल भएको जस्तो लाग्छ कहीँ न कहीँ हामीले धेरैजनाको मनमा राजनीतिपट्टिको जिज्ञासा राजनीतिप्रतिको उत्सुकतालाई चाहिँ हामीले उनीहरूकोमा त्यो गरेछौँ है जगाइदिएछौँ र आज यो प्रकारको प्रतिस्पर्धा भएको छ र खालि निलो बत्तीपट्टि मात्रै नजाउँ जुन प्रकारको पार्टिसिपेसन भएको छ यसले सायद भविष्यमा कन्सियस पोलिटिक्सको सूत्रपात चाहिँ गर्छ भन्ने चाहिँ म आशावादी छु र सबैलाई त्यही हिसाबले लागि पर्ने अनि दुश्मनी नलिएर यसलाई हेल्दी कम्पिटिसनको हिसाबले लिएर अघि बढ्ने म उहाँहरू सबै जुन यङ्स्टर्सहरू यङ क्यान्डिडेटहरू एस्पायरिङ क्यान्डिडेटहरूलाई म यो एउटा मेसेज पनि दिन चाहन्छु नगरपालिकामा भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भोट बनाउनु सफल भएन असक्षम भन्ने है तर यो जुन जिटिए चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ के लाग्छ यसपालि तपाईँहरूको पार्टीले बनाउँछ भोट बनाउँछ 100% एकदमै बनाउँछ भोट बनाउँछ राम्रो मेजोरिटीमा आउँछ बनाउँछ र अन्तमा जाँदै तपाईँको यो टकभर सोम समष्टिका आम नागरिक मतदाता के अपिल गर्न चाहनुहुन्छ सबैले बुझिसक्नु भएको छ सबै मेरो समष्टिवासीलाई नमस्कार सबैलाई भनिसकेको कुरो सबैले बुझिसक्नु भएको छ सोम टकभरलाई अब राम्रो टकभर बनाउनुपर्छ यहाँ धेरै सम्भावनाहरू छ अब त्यो सम्भावनालाई खोजेर हामीले यसलाई यथार्थमा परिणत गर्नुपर्छ र एउटा सपना देख्ने जमर्को कस्यौँ हामीले सपना देख्ने आँट गऱ्यौँ राम्रो सुखी समृद्धिले छाएको यो क्षेत्रको सपना देखेको छौँ र त्यो सपनालाई साकार बनाउन तपाईँहरू 26 तारिक पुलिङ बुथसम्म आएर 2 नम्बरको बटममा थिचिदिनुहोस् अनि रेस्ट बाँकी कुरो हामी गर्नेछौँ धन्यवाद